हिरो होइन म एक्टर हो मुभीमा चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्ट छ हजुरको लागि के रहेको छ सो मेनी जेनरली नै म एक्साइटेड मान्छे हो क्या एभ्री डे रमाइलो थियो एभ्री डे केही न केही काण्ड हुन्थ्यो होइन तैँले भने कि तैँले मलाई इरिटेट गर्छस् रियलमा पनि अहिले कसले इरिटेट गरिरहेछ हेलो नमस्ते युर वाचिङ ज्याक्सन टिभी र म रहेको छु अनुपमा आज हामीसँग मुभी ग्याङ्स्टर ब्लुजबाट कलाकार सम्यम पुरी र रोजिसा साई थगुरी हुनुहुन्छ उहाँहरूसँग पनि हामी अत्यन्त रमाइलो कुराकानी गर्ने नै छौँ हेर्दै गर्नुहोला ज्याक्सन टिभी हजुर कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच सो मुभीको बारेमा भनिदिनुहोस् न हजुर अब ग्याङ्स्टर ब्लुजमा मेरो क्यारेक्टरको नाम चाहिँ कल्लु भन्ने एउटा क्यारेक्टरको प्ले गरेको छु त्यो चाहिँ नेपालगञ्जको एउटा मुस्लिम कम्युनिटीको केटा छ होइन एकदमै रमाइलो फन डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गर्ने कोसिस गरेको छु यसपालि र अलि डिफ्रेन्ट गेटअप र डिफ्रेन्ट क्यारेक्टरमा अडियन्सले देख्न पाउनुहुन्छ यसपालि चाहिँ मेरो पनि डिफ्रेन्ट नै छ तारा भन्ने क्यारेक्टर गर्दैछु म चाहिँ नेपालगञ्जकै क्यारेक्टर हो तारा पनि सो उसले भने जस्तै डिफ्रेन्टै छ यो क्यारेक्टर पनि र अब अडियन्सले चाहिँ मलाई फर्स्ट टाइम नै देख्दै हुनुहुन्छ यसरी सो योभन्दा अगाडि मैले आधा लभमा चाहिँ एउटा मोडलको क्यारेक्टर गर्दैछु र यसमा चाहिँ कम्प्लिटली अफ बिट र अलिक कम्प्लिटली म अब आउने अब म मिस नेपाल अनि देन के अरे टिभी प्रेजेन्टर हुँदै त्यो एउटा ग्ल्यामबाट अनि कम्प्लिटली अफ बिट क्यारेक्टरमा आउँदैछु सो दर्शकले कम्प्लिटली डिफ्रेन्ट रूपमा देख्नुहुन्छ मलाई र अब ट्रेलरबाट हेरेरै गेस गरिसक्नु भयो होला कतिको हेभी छ क्यारेक्टर भनेर सो त्यस्तै छ मेरो क्यारेक्टर चाहिँ सो यो त फरक फिल्डबाट यो त अफबिट क्यारेक्टरमा आउँदा कतिको गाह्रो भयो गाह्रो चाहिँ मलाई गाह्रै भयो भन्छु होइन अनेस्टली सेइङ बिकज मेरो ब्याक अब जस्तै मेरो मोडलिङ ब्याकग्राउन्ड भयो म मिस नेपाल वेन आई वाज 19 आई वन द क्राउन सो त्यो 19 वर्षदेखि नै मसँग त्यो हुन्छ नि मेरो बडी ल्याङ्ग्वेज नै त्यस्तो थियो अब ऱ्याम्प वक गरिरहेको सो त्यो बसिसकेको थियो क्या अल अफ अ सडन एउटा ग्याङ्स्टरको क्यारेक्टरमा आउँदाखेरि चाहिँ बडी ल्याङ्ग्वेज नै सबैभन्दा गाह्रो भइरहेको थियो त्यसपछि बोल्ने शैलीहरू नै गाह्रो भइरहेको थियो सो त्यो त्यसमा वर्क गर्न चाहिँ मलाई धेरै नै गाह्रो भयो तर अब प्रयास गरेको छु अब हेमराज दाई सम्यमहरू सबैले मलाई धेरै हेल्प गर्यो मेरो सिनियर एक्टर्सहरू अरू सिनियर एक्टर्सहरूले पनि हेल्प गर्नुभयो बडी ल्याङ्ग्वेजको कुराहरूमा चाहिँ र त्यसमा मैले इम्प्रुभ गरेर चाहिँ अब आफ्नो क्यारेक्टरलाई जस्टिस चाहिँ गर्न मैले सक्दो ट्राई गरेछु अब हेरौँ अडियन्सले के रेस्पोन्स दिनुहुन्छ सो अब चाहिँ क्वेसन म सम्यम पुरीज्यूलाई सोध्न चाहन्छु सो हजुरको योभन्दा अगाडि आएका मुभीहरू जुन रहेको थियो सायद त्यसपछि लभ सब आयो त्यसपछि पनि रातो घर मुभीहरू पनि बन्यो त्यसपछि चाहिँ हजुरको अलिकति क्रेज चाहिँ घटेको हो कि वा त्यति धेरै हामी हजुरलाई देखेका छैनौँ सो सम्यम पुरी साँच्चीकै हराउनु भएको हो कि त्यो एउटा हल्ला मात्रै हो होइन म कहिले पनि हराएको छुइनँ होइन अब बिहाइन्ड द क्यामेरा होस् उसमा अब मुभी पनि बिचमा खासै ग्याप त भएको थिएन अब टाइमली आएको थियो तर कमर्सियली राम्रो गर्न सकेन तर जतिले पनि मुभी हेरिदिनु भयो धन्न काम चाहिँ मन पराइदिनु भयो सायद त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ दर्शकको माया नै सबैभन्दा ठुलो कुरा हो र दर्शकले साथ दिनु भएसम्मै नै अघि बढ्ने हो होइन र बिचमा कहिले पनि हराएको जस्तो चाहिँ फिल भएन मलाई चाहिँ अडियन्सलाई चाहिँ कता कता फिल भएको रहेछ किनभने रातो घर रिलिज हुनको लागि अलिकति टाइम लाग्यो होइन तर बिचमा लभ सब चल्यो आवाज चल्यो नाइनो भन्नुलाई 3 पनि चलेको थियो होइन तर अब बिस्तारै अब केही न केही रूपमा चाहिँ प्रेजेन्ट भइरहेको थिएँ म अब बिहाइन्ड द क्यामेरा पनि क्यामेरा अगाडि पनि त्यसरी हराउनु चाहिँ हराएको छैन योभन्दा अगाडि सुरु सुरुको मुभीहरूमा हामीले हजुरलाई लिड रोलमा देखेका थियौँ र यस यो मुभीमा चाहिँ हजुर कस्तो रोलमा हुनुहुन्छ लाइक इट्स नट अ लिड रोल होइन सो सम्यम पुरी एउटा हिरो मात्र हो कि एउटा एक्टर मात्रै सो कसरी आफूलाई चिनाउन चाहनुहुन्छ कहिले पनि आफूलाई हिरो भने भन्दिनँ होइन म जहिले पनि एउटा एक्टर हो र हरेक एक्टरको लागि हरेक रोल इम्पोर्टेन्ट हुन्छ त्यो लिड वा साइड रोल त्यस्तो भन्ने अब त्यो जनर अनुसार फरक पर्छ स्टोरी अनुसार होइन तर हरेक क्यारेक्टरले एउटा इम्पोर्टेन्स बोकेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ र फिल्म भनेको एउटा क्यारेक्टरले मात्र एउटा मान्छेले मात्र गर्ने चिज होइन यो भनेको ओभरअल टिमले गर्ने कुरा हो होइन अब डाइरेक्टरले मात्र बनाउँछु भनेर हुँदैन क्यामराम्यानले खिच्नु पऱ्यो लाइटम्यानले लाइट मिलाउनु पऱ्यो एक्टरले एक्टिङ गरिदिनु पऱ्यो त्यही हिसाबले हुन्छ नि यो एउटा टिम वर्क हो र त्यो टिमको एउटा इम्पोर्टेन्ट पार्ट हो भनेर भन्न चाहन्छु म चाहिँ अब हिरो होइन म एक्टर हो जसले चाहिँ हरेक मुभीमा सकेसम्म डिफ्रेन्ट केही गरौँ न भनेर गर्न खोज्छु गर्ने ट्राई गर्छु मुभीमा चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्ट चाहिँ हजुरको लागि के रहेको छ
सो मेनी धेरै नै थियो वर्कसपदेखि नै धेरै थियो मलाई अनफर्गेटेबल मोमेन्ट्स अहिले चाहिँ झ्याट्टै चाहिँ याद आउँदैन होइन तर कति धेरै छ कति धेरै देयर सो मेनी दर आई के नट से यो चाहिँ एकदमै अनफर्गेटेबल थियो भने डेर खेल्थ्यो होइन अनि त्यो बेला चाहिँ सबैले हुन्छ नि भक्कु भक्कु कुराहरू भनेको थियो खेल्दाखेरि कसैले सोच्दै नसोचेको आन्सरहरू थाहा पाउनु पाएको थियो हामीले धेरैजना होइन त्यो केही भन्न मिल्थ्यो त्यो रुमबाट बाहिर त्यो कुरा जाँदै जान्न भन्ने प्रमिस गरेको भएर मात्रै त्यो गेम खेलेको थियौँ हामीले त्यो बेला त्यो कुरा अहिलेसम्म त्यो रुमभन्दा बाहिर त्यो नेपालगञ्जको होटेलको हाम्रो रुम थियो त्यो रुम बाहिर अहिलेसम्म कसैकोमा पनि गएको छैन त्यो कुरा अल्सो बिकज हाम्रो टिम नै एकदमै रमाइलो थियो होइन सो कोही पनि त्यो रिसाएर बस्ने ठुस्किएर बस्ने इरिटेट भएर बस्ने त्यस्तो कोही पनि थिएन सबैजना मैले अहिले चाहिँ अब साँच्चीकै रिसाउनु पर्ने जस्तो भइरहेको छ होइन यसले त जहिले पनि मलाई त्यस्तै गर्छ अहिले पनि भएको टिस्यु पेपरमा देखिहाल्नु भयो होइन कसैको जहिले बुली गर्ने समय पुग्यो मलाई होइन सो बट इन अ भेरी फन वे फन रिलेसनसिप छ सो एकदमै रमाइलो थियो हाम्रो टिम चाहिँ सो त्यही भएर धेरै नै मेमोरिजहरू छ कि ग्याङ्स्टर ब्लुजमा चाहिँ सो मुभीमा चाहिँ तारा र कल्लुको रिलेसन चाहिँ के रहेको छ फन रिलेसनसिपै छ त्यही छ एकदम फन रिलेसनसिप छ होइन अब के भन्नु तर हाम्रो अहिले लेबल नहुँदाखेरि चाहिँ फन रिलेसनसिप छ तारा र कल्लुको जस्तो हामी दुजनाको रिलेसनसिप छ त्यस्तै छ रिलेसनसिप रियलमा चाहिँ कस्तो छ रियलमा यो एकदम पत्तरे छ होइन फतफत फतफत बोलिराख्नु पर्नु पर्छ मलाई अनि अरू बेला पनि अलिक बिस्तारी बोल उ गर भन्नु इन्टरभ्यू हेर्नुपर्छ मेरो होइन म कति बोल्छ कति हाँस्छ ज्ञानी भएर इन्टरभ्यू दिइरह म अझै बिस्तारै निस्किँदैछ मेरो धेरै ज्ञानी भएको भयो अझै काम भएर दिइरहेको छु मैले न त म कस्तो बोल्छ इन्टरभ्यूहरूमा अनि समयम चुप्लाएर बस्छ मलाई हेरेर बस् अनि अरू बेला अनि उसले भन्नुपर्छ कि मलाई अलिकति कम एक्साइट अलिक कम इट्स नट लाइक म एक्साइटेड हुने हो इन्टरभ्यू दिँदा जेनरली नै म एक्साइटेड मान्छे हो क्या एकदम बब्ली एकदम बोलिराख्नुपर्ने रमाइलो गरिराख्नुपर्ने होइन भने एन्टायर टिमै एउटा फ्यामिली अब आउट अफ भ्याली त्यत्रो 70 दिनसम्म बसिसकेपछि होइन डिरेक्टरदेखि लिएर हामी हरेक एक्टर्सहरूदेखि लिएर टेक्निसियन्सहरूदेखि सबैजना एउटा फ्यामिली भइसकेको थियौँ कि अनि आउट अफ भ्याली सुटिङ गर्नु र भ्यालीभित्र सुटिङ गर्नुमा एकदम डिफ्रेन्स हुन्छ भ्यालीभित्र सुटिङ गऱ्यो आफ्नो घर गयो बस्यो भोलिपल्ट सुटिङमा आयो त्यस्तो हुन्थ्यो भ्याली बाहिर भयो भने चाहिँ सबैजना सँगै हुन्छ कि अनि सँगै हुँदाखेरि चाहिँ एकदम रमाइलो टाइम भने त अब त्यो रमाइलो एउटा यो थियो भन्नै मिल्दैन एभ्री डे रमाइलो थियो एभ्री डे केही न केही काण्ड हुन्थ्यो होइन रमाइलो एकदम मजाको भएको थियो सुटिङ थ्रु आउट सबै सो कल्लुलाई चाहिँ ताराको सबभन्दा मनपर्ने कुरा चाहिँ के हो कल्लुलाई तारा नै एकदमै मनपर्छ सो तारालाई चाहिँ कल्लुको होइन होइन मन नपर्ने भयो त कहाँ हुन्छ त नि कल्लुको लागि होइन होइन के अरे कल्लु एकदमै त्यो इरिटेट गरिराख्नुहुन्छ कल्लु होइन इरिटेटिङ नेचरको छ कल्लु एकदमै तारा ताराको तर्फबाट तर उल्टो छौँ होला मुभीमा हामी समय पनि त्यस्तो केही पनि छैन मैले तँलाई केही इरिटेट गर्दैन मैले तँलाई केही इरिटेट गर्दैन त मलाई इरिटेट गर्छस् यसले मलाई इरिटेट गर्छ होइन मुभीमा चाहिँ मैले रियलमा चाहिँ तैँले भने तैँले मलाई इरिटेट गर्छस् रियलमा पनि अहिले कसले इरिटेट गरिरहेछ होइन उसले मलाई इरिटेट गर्छ जहिले पनि होइन सो मुभीमा पनि तारा ता होइन ता कल्लु एकदमै अडोरेबल क्यारेक्टर छ तपाईँहरूले मुभी हेर्ने बित्तिकै पनि थाहा पाउनुहुन्छ यस्तो लभेबल क्यारेक्टर छ कसैले रिली दर्शकहरूले त एकदमै मन पराउने क्यारेक्टर हो सो ताराले पनि उसको त्यो लभेबल क्यारेक्टर उसको एकदम त्यो अडोरेबल क्यारेक्टर मान्छेलाई हेल्प गर्नुपर्ने क्यारेक्टर नै उसलाई त्यो नै मनपर्छ कि उसको हेल्पफुल नेचर मनपर्छ सो यो मुभीबाट चाहिँ हजुरको चाहिँ कस्तो एक्सपेक्टेसन्सहरू रहेको छ एक्सपेक्टेसन अब भने नि अब त्यत्रो दिन लगाएर त्यस्तो गाह्रो गरे काम गरियो होइन एउटा काम गरिसकेपछि आफ्नो प्रोडक्ट अडियन्सले मन पराइदिनु भयो हुन्थ्यो भन्ने सबैलाई एकदम आश हुन्छ र आफ्नो भने यो चाहिँ अब एक्जाम थियो एउटा एक्जाम दिइसक्यो होइन पेपर पनि बुझाइसक्यो अब भदौ 2 गते अडियन्स रिजल्ट आउँदैछ होइन अब अडियन्सले नहेर्दैसम्म अडियन्सले
हेरेर मन नपराइदिएसम्म केही पनि भन्न मिल्दैन. एक्सपेक्टेसन एज युजुअल एकदमै हाई छ र जसरी अहिले एभ्री टाइम सोसियल मिडियादेखि लिएर हरेकतिर अरूतिर हामी जस्तै इन्टरेक्ट गर्दै हिँडिरहेछौँ, अडियन्सहरूले कुरिराख्नु भएको रहेछ होइन, त्यो हिसाबले चाहिँ अझै एक्सपेक्टेसन हाई बनाइदिएको छ कि. तर अडियन्सले फिल्म नहेरेसम्म उहाँहरूले मन नपराइदिएसम्म चाहिँ केही पनि भन्न सक्दिनँ, म भन्न केही पनि चाहन्न त्यो भएरसम्म चाहिँ. सो यो मुभीबाट चाहिँ हजुरलाई कस्तो एक्सपेक्टेसन्सहरू रहेको छ? मुभीबाट एक्सपेक्टेसन्स चाहिँ अब सबैले त्यही नै भन्यो, आई हेभ लाइक रियली हाई एक्सपेक्टेसन्स फ्रम द मुभी. दिस इज भन्नुपर्दा दिस इज माई फर्स्ट कमर्सियल मुभी हुन्छ नि, अब यसले चाहिँ मलाई अडियन्समा चिनाउँछ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन छ. उहाँहरूले मलाई अप्रिसिएट गरिदिनुहुन्छ, मेरो अब आई प्रब्ली हुन्छ नि अब मलाई चिनाउँछ एज एन एक्टर भन्ने चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ मैले राखेको छु. अब पुरा हुन्छ कि हुँदै चाहिँ अब त्यो भदौ 2 गते नै थाहा हुन्छ. त्यसपछि चाहिँ हजुरलाई कस्तो प्रोजेक्टहरूमा हामी देख्न सक्छौँ? अब कुरा चाहिँ भइरहेको छ, मैले खुलेर भन्न मिल्दैन बिकज मिडियामै आएको छैन होइन, सो अब मैले अनाउन्स गर्न मिल्दैन कि म यस्तो प्रोजेक्टमा चाहिँ तपाईँ. तर म एज अ पर्सन चाहिँ कस्तो छु भने मलाई च्यालेन्जिङ रोल्सहरू नै मनपर्छ हुन्छ नि, म फिलिङ हुन चाहदिनँ. जस्तै अघि उहाँहरूलाई सोध्यो जस्तै तपाईँ एक्टर हो कि हिरो हो भने जस्तै होइन, म चाहिँ आफूलाई एक्ट्रेस नै भन्न चाहन्छु, मलाई म हिरोइन चाहिँ भन्न चाहदिनँ, जहाँ चाहिँ म फिलिङ मात्र भइरहेको छु हुन्छ नि, केही काम छैन, म हिरोइनको हिरोको साइड किक भएर मात्र बसिरहेको छु. मलाई त्यस्तो कुराहरूले इन्ट्रेस्ट गर्दैन या हुन्छ नि च्यालेन्ज गर्दैन भन्छ, सायद त्यस्तो रोलमा चाहिँ तपाईँहरूले मलाई देख्नुहुन्न नै होला भन्छु होइन. म फेरि अहिले म पुरा क्लेम चाहिँ गर्न चाहदिनँ तर देख्नुहुन्न नै होला. र देख्नुभयो भने कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर्स हामीले देख्नुहुन्छ. जसरी अब आधा लभ हेर्नु भएको छ भने आधा लभमा एउटा क्यारेक्टरमा देख्नुभयो र कम्प्लिटली मैले चेन्ज गरेर ग्याङ्स्टर ब्लुजमा अर्को क्यारेक्टरमा देख्नु भएको छ र मलाई टिभीमा हेरिराख्ने मान्छेहरूले झन् कम्प्लिटली, उहाँहरूले यदि मलाई फलो गर्नुहुन्छ भने झन् कम्प्लिटली डिफ्रेन्ट रोल, डिफ्रेन्ट रोजिसा देखिराख्नु भएको छ भने चाहिँ त्यसरी नै डिफ्रेन्ट रोलहरूमै देख्नुहुन्छ. समयमजीलाई चाहिँ हामी यसपछि कस्तो प्रोजेक्टहरूमा देख्न सक्छौँ? अब अहिले चाहिँ यसपछि चाहिँ अब हेमदाईकै अर्को प्रोजेक्ट छ ब्रेकअप भन्ने, त्यसमा मैले असिस्ट गर्न आँटेको छु होइन. मलाई भन्यो नि बिहाइन्ड द क्यामेरा काम गर्न मन लागिरहेछ, यो टेक्निकल कुराहरू अझै सिक्न मन लागिरहेछ. अब प्रोजेक्टको पनि कुरा भएको छ तर त्यो अहिले चाहिँ खुलाउनु मिल्दैन त्यो बारेमा कुरा, भयो भने फागुनतिर बल्ल हुन्छ त्यो प्रोजेक्ट. तर यो मिन वाइल अलि यो बिचमा चाहिँ म ब्रेकअप मुभीमा हाम्रो हेमराज बिसी दाईसँगै असिस्ट गर्दैछु त्यो बेलासम्म चाहिँ. सो ग्याङ्स्टर ब्लुजलाई कुर्दै रहनु भएको अडियन्सहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? हामीले धेरै मिहिनेत गरेका छौँ, भदौ 2 गते रिलिज हुँदैछ मुभी, सो प्लिज आएर हेरिदिनु होला. अब ट्रेलर यति धेरै अप्रिसिएट गरिदिनु भएको छ, यति धेरै मन पराइदिनु भएको छ, ट्रेलर तपाईँहरूलाई मन पऱ्यो भने डेफिनेटली मुभी पनि मनपर्ने नै छ. सो त्यही भएर प्लिज आइदिनु होला, भदौ 2 गते रिलिज हुँदैछ. र कस्तो लाग्यो तपाईँहरूलाई मुभी भनिदिनु होला, युट्युबमा मात्र नभन्नु होला, युट्युब कुरेर चाहिँ नबस्नु होला, सिनेमा हलसम्मै जानु होला र प्लिज सपोर्ट गरिदिनु होला. त्यही हामीले ओभरअल एउटा इन्टरटेनमेन्ट प्याकेज बनाउन खोजेको छौँ होइन, र यो एकदम मिठो लभ स्टोरीमा सोसियल ड्रामा पनि हामीले एकदम मिक्स गरेको छौँ र हरेक क्यारेक्टरले एकदमै राम्रो काम गर्नुभएको छ र ओभरअल एकदमै हुन्छ नि मसालेदार मुभी, एकदम कम्प्लिट प्याकेज, एकदमै राम्रो मुभी बनेको छ. र एकचोटि अडियन्सले आएर हेरिदिनु होला, अनि मन पऱ्यो भने ताली दिनु होला, मन नपऱ्यो भने गाली दिनु होला, म त्यति भन्न चाहन्छु. मलाई लाग्छ हामीले गाली चाहिँ पाउँदैनौँ. अनि त्यो अडियन्स भने त फिल्म रिलिज नभएसम्म अडियन्सको फिडब्याक नआएसम्म केही पनि भन्न मिल्दैन होइन, तर एकचोटि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला कस्तो के लाग्छ भनेर. त्यति आगामी दिनमा यो फिल्म इन्डस्ट्रीलाई जसरी माया गरिदिइराख्नु भएको छ, पछिल्लो दिनमा हुन्छ नि एकदमै माया गरेर एकदमै राम्रो तरिकाले सपोर्ट गरिदिइराख्नु भएको छ नेपाली मुभीलाई, यसलाई कन्टिन्युटी दिनु होला र नेपाली मुभीलाई अझै माया गरिदिनु, ताकि अरू दिनमा हामी अझै राम्रो राम्रो प्रोडक्टहरू, राम्रो राम्रो फिल्महरू लिएर आउन सकौँ र हामीहरू जस्तो नयाँ कलाकारहरूलाई माया गरिदिनु होला, म त्यति भन्न चाहन्छु. थ्याङ्क यू सो मच, अल द बेस्ट फर द मुभी. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा गर्दछौँ. हेर्दै गर्नुहोला ज्याक्सन टिभी.